नमस्कार, अहिले हामी कार्यक्रम उब्जनी अन्तर्गत सफल किसानहरूको खोजी गर्ने क्रममा दाङको राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी हो त्यो ठाउँमा हामी आइपुगेका छौँ र हामीसँग रामनारायण चौधरी किसान असाध्यै राम्रो अभ्यास गर्नुभएको हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। हस् धन्यवाद। विशेष गरी तपाईँकै अहिले बारीमा हामी उभिराखेका छौँ। यहाँ माथिपट्टि हेऱ्यो भने यहाँ विभिन्न प्रकारका बोरीहरू यसरी फलेको छ कि एकदम लोभलाग्दो तरिकाले। मुनिपट्टि हेऱ्यो भने मकै पनि एकदम राम्रो खान लायक अवस्थामा देखिरहेको छ। तपाईँले समग्रमा कति क्षेत्रफलमा कस्तो प्रकारको खेती गरिराख्नु भएको छ त्यसबारेमा सुरुमा जानकारी दिनुहोस्। हजुर, अहिले मकै हाम्रो लागि 5 कट्ठामा मकै छ, त्यसपछि 4 कट्ठामा हाम्रो बोरी र करेला छ, मिश्रित खेती भनौँ। त्यसबाट अब मकै अब राम्रो छ उत्पादन, अहिले खाने पनि प्लस अब पाक्न लाग्छ, प्लस बोरी अब हामी प्रत्येक दिन निकाल्छौँ। प्रत्येक दिन हामी बोरी तरकारी निकाल्दाखेरि 10-15 किलो डेली निकाल्छौँ। बोरी चाहिँ कति क्षेत्रफलमा लगाउनु? क्षेत्रफल अब अहिले लगभग 2.5 कट्ठामा छ बोरी मात्रै। यो बोरी सामान्य परम्परागत बिउ बिजन नै हो कि अथवा अत्याधुनिक? 19 जातको बिउ बिजन हो, त्यसले गर्दाखेरि अब लगभग राम्रो फलेछ बोरी चाहिँ। हजुर, अब यो बोरी कहिलेसम्म फलिरहेको छ, त्यसपछि फेरि अर्को के लगाउने भन्ने बारेमा केही सोचिसक्नु भएको छ कि बाँकी छ? हजुर, अहिले यो बोरी निक्लिसकेपछि सकिसकेपछि यसमा हामी 3 कट्ठामा टमाटर लगाउँछौँ। बोरीको एरियाभरि पुरै टमाटर हुन्छ, टमाटरमा डेप प्लस अब 999 भन्ने जातको गौरव र 999 जातको बिरुवा टमाटर लगाउनेछौँ। प्लस तल हाम्रो बोडी लौकी प्लस करेला तल्लो मकै भएको उसमा हाम्रो फेरि त्यसमा लगाउँछौँ। हजुर, यो एरिया पुरै अब तरकारी एरिया हो नै हो, तरकारी एरिया। हजुर, अनि मकैको कुरा पनि गर्नुभयो, मकैमा तपाईँले अरूभन्दा अरू किसानभन्दा केही बढी आम्दानी लिइराख्नु भएको छ भन्ने चाहिँ सुन्यो, त्यो अभ्यास कस्तो छ, कस्तो प्रकारको छ? मकैमा अरूभन्दा ठिकै छ, जस्तै अब उत्पादन पनि हाम्रो राम्रो छ अरूको भन्दा, किन भन्दाखेरि हामी मिहिनेत निरन्तर छ हाम्रो, मल खाद जोताइ गोरमेल अरूको भन्दा फरक किसिमले गरिरहेको छन्, त्यसले गर्दाखेरि उत्पादन अरूको भन्दा राम्रो फरक छ। जस्तो कसरी जोतिराख्नु भएको छ, कसरी छरिराख्नु भएको छ, कसरी गोडमेल गरिराख्नु भएको छ? हजुर, अब लगाउने क्रममा जस्तै खन्ने क्रममा त हामी उही ट्र्याक्टरबाट नै खन्ने भइरहेछ, त्यसपछि लगाउने क्रममा लाइनिङ हुन्छ, लाइनिङमा अब गोडमेल गर्न सजिलो प्लस मल दिनलाई सजिलो, त्यो मानेमा हामीले अरूको भन्दा फरक रहेको छ र उत्पादन पनि राम्रो छ। अहिले धान खेती चाहिँ कस्तो छ नि, भइरहेको छ? धान अहिले राम्रो छ, अहिले देख्नमा राम्रो छ, अब पसाउने क्रममा त्यसपछि फल्ने क्रममा कस्तो हुन्छ, अहिले त बिरुवाभरि राम्रो छ। त्यसमा मल खाद अथवा अरू विभिन्न प्रकारको बिउ बिजनको त्यस्तो केही परीक्षण गरिएको त्यस्तो स्थिति अहिले हो कि होइन तपाईँको खेतमा? छैन, अहिले हामी आफ्नो घरको प्रयोजनको लागि प्लस अब अलिकति बढी भयो भने बाहिर सेल गर्नको लागि मात्रै हो, त्यसमा बिउ बिजनको लागि होइन। अनि यो मिश्रित बाली पनि तपाईँले लगाइराख्नु भएको छ है? हजुर, मिश्रित हो यो भनेको, मिश्रित भनेको? मिश्रित भनेको अब त्यसमा एउटै खेतबारीमा विभिन्न थरीका बालीहरू सँगसँगै लगाउनेलाई मिश्रित बाली हामी गरिरहेछौँ। अहिले पनि लगाइराख्नु भएको छ? हजुर, अहिले पनि छ। कस्तो के लगाउनु भएको छ? अब यो सेमीसँगै बोरीसँगै हामीले करेला लगाएको छौँ, त्यसपछि करेला सँगसँगै अब मकै भनौँ, मकैभित्र हाम्रो सागहरू छ, जस्तै फर्सीका मन्दका सागहरू छन् जुन हाम्रो, त्यो सागहरूमा अरूभन्दा हाम्रो अर्ग्यानिक साग भन्छौँ त्यसलाई, त्यो विषाक्त दे भन्ने कुनै पनि हुन्न त्यस्तो। अनि चाहिँ कसरी लगाउनु पर्ने रहेछ त, जो मान्छे जो किसानले अहिले हामीलाई सुन्दै हुनुहुन्छ उहाँलाई पनि त्यो सिकाएको एउटा विषय बन्न सकोस् भनेर, यसको विधि प्रक्रिया तयारी के कस्तो गर्नुपर्दो रहेछ? अब जस्तै अब हामीले लगाउने क्रममा वर्षकै हामी मल्चिङ गरिरहेछौँ, मल्चिङमा यो मल्चिङ भने, मल्चिङ भनेको पेपर, त्यो पेपर प्लास्टिक पेपर, यो जुन हामीले जुन हेरिरहेका छौँ यहाँ, यो प्लास्टिक पेपर गर्दाखेरि के हुन्छ भन्दाखेरि गोरमेल गर्नलाई प्लस त्यो भित्रको जुन तापक्रम हो त्यसलाई बनाइराख्ने, प्लस त्यसमा रहेका झारलाई पनि त्यसमा सराएर पहिले माटो तयार बनाउनु पऱ्यो, माटो माथि चाहिँ प्लास्टिक राख्नु पऱ्यो अथवा कस्तो? हजुर, पहिले माटो बनाउने, त्यसपछि माथिबाट प्लास्टिक बिछाइदिने, त्यसले मल्चिङ पेपर भन्छौँ। अनि त्यो रोप्दाखेरि प्लास्टिक त फुट्छ होला, फेरि के फुट्दैन? त्यसलाई जहाँ जहाँ रोप्ने त्यहाँ ठ्याक्कै अब हामी होल गर्छौँ, त्यसको पाल पारिदिन्छौँ, त्यही पाल परेको ठाउँमा बिरुवा राखिदिन्छौँ। प्लास्टिक राख्दाको अरू फाइदा के हो? प्लास्टिक राख्दाखेरि के हुन्छ, त्यसमा चिसान बन प्लस भइरहन्छ, प्लस जुन जमिनमा नि जुन बिरुवासँग हाम्रो घाँसहरू आउने
जुन हुन्छ त्यो चाहिँ त्यसले आउन दिँदैन, त्यो जमिनमुनि भएका घाँसले त्यसले आ भित्रैमा मार्छ र त्यसबाट जुन निस्केका जुन मल हो त्यसलाई अब्जर्भ गर्ने गर्छ बिरुवा. मल्चिङ, हजुर मल्चिङ. मल्चिङ पछि के गर्ने? मल्चिङ पछि हामी अब यसलाई अब बिरुवा समाप्ति भइसकेपछि अब यसलाई अर्को बिरुवा फेरि लगाउँछौँ, त्यो खनक्रोच गरेर फेरि मल दिएर त्यस्तो गर्छौँ. मैले अनि यस्तो खेती प्रणाली अभ्यास सुरु गर्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो अथवा कहाँबाट थपाउनु? हजुर, मैले जस्तै युट्युबहरूमा सर्च गर्ने, सर्च गरेर अब यस्तो खेती गर्दाखेरि उत्पादन बढिलिन सक्ने प्लस आफूले पनि सजिलो हुने त्यो किसिमले त्यो हेरेर म आफै सहकारी मार्फत अथवा सीमित अथवा एनसाफ मार्फत केही सहयोग पाउनुभयो कि पाउनु भएन? सहकारी मार्फत अब छैन, सीमित माध्यम हाम्रो भइरहेछ सहयोगहरू. के पाउनुभयो सर? चाहिँ बिउ बिजन, त्यसपछि मल खाडहरू, त्यसपछि अब जुन हामीले श्रम गर्ने गर्छौँ त्यो ज्यालाको रूपमा पनि हामी पाइरहेछौँ, त्यो हामीले त्यसरी सहयोग छ. अनि त्यो सँगसँगै अब तपाईँले सबै खेती गरिराख्नु भएको छ होइन, अनि न्यानो युरियाको बारेमा तपाईँको अनुभव केही छ कि छैन? अहिले न्यानो युरिया हाम्रो म्याम साहबले, बबिता म्यामले त्यो हामी उहाँको मार्फत अब धान खेती लगाएछौँ, त्यसमा न्यानो युरिया हामीले छिट्नुपर्छ राख्नुपर्छ भन्ने योजना ल्याउनु भएको छ. अझै हामीले त्यसले खेतीमा धान खेतीमा प्रयोग गरेछन् अझै. त्यो तयारीमा तपाईँ हुनुहुन्छ? हजुर हजुर, तयारीमा छौँ हामी. कुन बेला आउनुहुन्छ र लिएर त्यसपछि हामी युज गर्ने भनेर तयारीमा छौँ. त्यसो भए तपाईँले यो विभिन्न बालीबाट र जुन मकै धानबाट वर्षमा यो छुट्टा छुट्टै तपाईँले हिसाब गरेर भन्दाखेरि चाहिँ कति कति उत्पादन हुन्छ र त्यो बराबर आम्दानी कति कति हुन्छ? जस्तो मकै यति क्विन्टल, धान यति क्विन्टल, बोरी यति क्विन्टल, त्यो भित्रबाट अब अरू तरकारी विभिन्न हुनसक्छन् नि, समग्रमा वर्षभरिको हिसाब किताब के छ? अब उत्पादन जस्तै अब एकुरेट हामी अब त्यो डाटा राख्दैनौँ, त्यही मोटामोटी जस्तै अब मकै गर्दाखेरि हामी लगभग डेढ बिघा हामी मकै गर्छौँ. अब जुन हामी कुन बेला भन्दाखेरि जब मकै सरी तोरी छिनिसकेपछि प्लस गहुँ काटिसकेपछि पुरै हाम्रो एरियामा मकै हुन्छ, त्यो मकै जुन भन्छौँ त्यो बेला लगभग हाम्रो कति भन्दाखेरि 40-45 क्विन्टल बराबरको मकै हुन्छ उत्पादन. पैसा चाहिँ कति हुन्छ? पैसा अब त्यसलाई अब ठ्याक्कै अब यतिसम्म हुन्छ भने त्यो क्यालकुलेट गरेछन्, तर उत्पादन त्यति हुन्छ. धान चाहिँ? धान हाम्रो लगभग धान पनि लगभग त्यही, यो बाहेक अब हाम्रो एक बिघा 4-5 धुरमा हुन्छ, त्यो गर्दाखेरि क्विन्टलको हिसाब क्विन्टल हिसाबले गर्दाखेरि 50-60 क्विन्टल हुन्छ धान. सबै बेच्नुहुन्छ? हजुर सबै खाएर बच्ने. त्यसमा हामी 20-25 क्विन्टल राख्छौँ, 25-30 क्विन्टल राख्छौँ, अरू बाँकी 30 जति बेच्छौँ. बेच्ने. अनि तरकारीको? तरकारी उत्पादन हेर्दाखेरि तरकारीमा बोडी, करेला, त्यसपछि लौकी गर्दाखेरि अब लगभग 20-25 क्विन्टल हुन्छ टोटल. अब आलु गर्दाखेरि 20 क्विन्टल जति आलु हुन्छ. त्यति पैसा त महिनै महिनामा कुनै कमी कमजोरी छैन? पैसा त अब एकमुष्ट देखिन्न, तर फाता फुत्ता आइरहन्छ, डेली आइरहन्छ. खाली छैन? हजुर छैन. त्यो सँगसँगै अब तपाईँ त पढाउनु पनि हुन्छ, पेसा तपाईँको शिक्षण हो, तर तपाईँ शिक्षणमा भन्दा मलाई लाग्छ बढी कृषिमा सफल हुनुहुन्छ. यो दुइटै ठाउँको कि तपाईँ कृषिमा लाग्दाखेरि विद्यार्थीको पठन पाठनमा कतै प्रभाव परिराखेको अथवा पठन पाठनमा लागेकै कारणले कृषिमा प्रभाव परिराखेको, यो त्यस्तो केही अनुभव छ कि अथवा तालमेल एकदम सन्तुलित नै छ? हजुर, त्यसमा प्रभावित दुवैमा छैन. जस्तै अब यता उता स्कुलतिर फुल टाइम नै हुन्छ, अब 10-4 नै, 10-4 अब त्यसमा अब आफू चाहिँ एकदम लेबर गर्ने भएको हुनाले म लेबर नै गरिरहेको छु स्कुलमा पनि. त्यस्तो अब कुनै कतै अब त्यस्तो कमी कमजोरी भएको छैन. प्लस अब यता प्लस ड्युटी हो, प्लस भन्नाले अब ओटी भनौँ, त्यो ओभर ड्युटी हो. ओभर ड्युटीमा पनि अब म फेरि बढी काम हो भने, ठुलो काम हो भने बिडा लिने, बिडा लिएर बस्ने, कि अब बिदाको दिन हुन्छ जस्तै कुनै बेला चाडपर्व हुन्छ, शनिबार हुन्छ, शुक्रबार हुन्छ, त्यो टाइमलाई मिला म्यानेज गरेर मैले यता इन्भल्भ हुन्छु र अरूले पनि इन्भल्भ. यस्तो जुन लहल फलिराखेको अथवा कतै कोही कुनै बेलामा किरा लाग्ला होइन, अनि तपाईँको शरीर त विद्यालयमा हुन्छ, अनि यहाँ के भयो होला, त्यस्तो के भयो होला भनेर मन एकातिर ज्यान अर्कोतिर, त्यस्तो हुन्छ कि हुँदैन? त्यस्तो कहिले कसो हुन्छ सर, नै भने त
साँझ बिहान हेरिन्छ। साँझ बिहान हेर्दाखेरि अब त्यो ठ्याक्कै त्यो भयो भने अब बढी अब हामी फ्यामिली अब जोइन्ट फ्यामिली छौँ। अब दाई भाउजू हुनुहुन्छ, परिवार कतिजना हुनुहुन्छ? परिवार हामी अहिले नौजना, दसजना छौँ। तपाईँलाई ककसले सघाइरहनु भएको छ? यो दाई भाउजू, त्यसपछि अब म्याम, हामी चारजना बढी छौँ। चारजना बढी हामी इन्भल्भ हुन्छौँ कृषिमा। अरू बाँकी छोराछोरीहरू छन्, छोराछोरी त पढ्न गइहाल्छन् त्यो पढ्ने टाइममा। तिनीहरूले अब खासै अब यसमा इन्भल्भ गर्दैनौँ। हामी चारजना बढी इन्भल्भ हुन्छौँ यसमा। त्यसले खाद र विषादीको बारेमा किसानले कतिको थाहा पाउन आवश्यक छ? तपाईँको यो जुन अनुभव छ नि, अब कतिपय समयमा धेरै जति धेरै मलखाद हाल्यो त्यति धेरै हलक्कै फल्छ भन्ने पनि कतिपय किसानलाई होला, कतिपयलाई नहाल्यो भने त फल्दै फल्दैन कि भन्ने पनि होला। तपाईँको त्यो अनुभव अलिकति सुन्नु मिल्छ? हजुर, अब मलखाद र विषादी, जस्तै मेरो सोचाइ के हो भन्दाखेरि भर्सकीय विषादी युज नगर्ने। तर अब घरका म्यामले म्याडमले भन्नुहुन्छ अब विषादी नहाले अब उत्पादन हुन्न, किराले खाइहाल्छ भन्ने। तर भर्सकी मैले अब किरालाई अब नियन्त्रण गर्न अरू विधि अप्नाऊँ, तर विषादी यो युज नगरौँ भन्छु। तर अब विषादी फेरि हामी एकदम कडा टाइपको विषादी युज गर्दैनौँ, त्यही भिटामिन टाइपको प्लस अब सबभन्दा लो क्वालिटीको, सबभन्दा लोर क्वालिटीको हामी किरालाई देख त्यो त्यसको गन्धले भागोस् भन्ने मात्रै हामीले युज गर्ने गर्छौँ। तर एकदम उत्पादन अर्ग्यानिक छ, भर्सकी अब त्यो अर्ग्यानिक किसिमले गर्छौँ। र मलखादमा जस्तै बढी मात्रामा हामी जस्तै अब पहिला त चारवटा भैँसी थिए, चारवटा भैँसीले लगभग अब खेतबारी जहाँसम्म हामी त्यही मलखादले पुऱ्याउँथ्यौँ। हल्का मात्रै हामीले के गर्थ्यौँ, युरिया डिपी प्रयोग गर्थ्यौँ, त्यो गर्दाखेरि हाम्रो उत्पादन हलक्क हुने। तर अलिकति हाम्रो के हुन्छ, यहाँको माटो हाम्रो परीक्षण गरे पनि हाम्रो माटो हामी बिगारिसकेछौँ। पहिले नै हामी अब अर्ग्यानिक गर्नको लागि त्यो जैविक मल प्रयोग गर्नुपर्छ, प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ भने हामीमा कन्सेप्ट भएन। त्यसले गर्दाखेरि अहिले हामी जसले पनि बजारको मल भन्छ, बजारको मल भन्छ, त्यसले गर्दाखेरि हामी मल बढी प्रयोग गर्नलाई बजारको रासायनिक मल भनौँ, त्यसले गर्दाखेरि हाम्रो माटो बिग्रेको हुनाले त्यसलाई हामीले बढी युज गर्दाखेरि त्यो उत्पादन त दिइरहेको छ, तर त्यसको एन्टी हामीले नकारात्मक असर हामीमा केही न केही त परिरहेको छ, त्यो हामीले अनुभव छ। माटो जाँच गरिसक्नु भएको छ? जाँच हामी गराएछौँ, बबिटा म्याडमले गरिदिनु भएको छ। त्यसमा समय भयो? समय त अब गएको महिना, गएको वर्ष भनौँ। कार्ड पाइसक्नु भयो? कार्ड, हजुर। त्यो कार्ड माटो पर जाँच गर्नु र त्यो कार्ड राख्नुले के फाइदा हुन्छ? हामी सबै ठाउँको गराएको छैनौँ कि जुन जुन काम, जुन जुन क्षेत्रमा हामीले कार्य गर्ने हो, कृषि कार्य गर्ने, त्यो क्षेत्रको लागि मात्रै हामीले कार्ड पाएका छौँ। त्यो प्लस त्यसको परीक्षण गरेका छौँ। अरू बाँकी यो भनौँ पल्लो भनौँ त्यो अझै गराएको छैनौँ। तपाईँको अहिले उमेर चाहिँ कति भयो? उमेर म अहिले 50 आसपासमा छु। खेती किसानीमा लगातार हुनुहुन्छ कि अथवा 2-3 वर्षदेखि, 3-4 वर्षदेखि अलिक व्यापक लागिरहनु? हजुर, म लगातार नै छु दुवैतिर। किन भन्दाखेरि अब घर बस्ने, घर बस्दाखेरि अब पहिले पहिले अब प्लस टु मर्निङ क्लास हुन्थ्यो, त्यो बेला साँझ मात्र हेरिन्थ्यो। तर अब जब मर्निङ क्लास अब डेमा आइसकेपछि बिहान साँझ खाली भइन्छ, त्यही बेला बाँकी चाहिँ सबै कृषिमा लगातार छु। अनि तपाईँले पढाउने विद्यालयको नाम? सर्वोदयमा विशेषण्य। हजुर, के विषय पढाउनुहुन्छ? म इकोनोमिक्स पढाउँछु। अर्थशास्त्र? हजुर, अर्थशास्त्र। अनि तपाईँको पढाइ लेखाइ सकिसक्यो कि अथवा बाँकी? पढाइ मेरो अब दुईवटा विषयमा मास्टर गरेँ, एउटा इकोनोमिक्समा, अर्को चाहिँ एजुकेसनमा, शिक्षा। हजुर, थाहा कि अस्ता अहिले त? म अहिले राहतमा छु। हजुर, कति वर्ष भयो राहतकोटामा? म राहतकोटामा अहिले 17 वर्ष। हजुर, लगातार। त्यो बेला सर अब खुलेन, वान्ट खुलेन, वान्ट खुल्यो भने अब दुई पटक दियो, त्यसपछि अब धेरै कम्पिटिसन गर्न सकिएन, त्यसले गर्दाखेरि ठाइ अलिक गाह्रो भयो, आउन सकिएन। अनि सीमित त यहाँ लागू भएको सायद धेरै भएको छैन यो क्षेत्रमा, कति वर्ष भयो? अब अहिले भर्खर 2-3 वर्ष हुन लाग्छ कि हो मैले थाहा पाएको। त्योभन्दा अगाडि पनि तपाईँले खेतीपाती त गरिराख्नु भएको थियो, अहिले पनि गरिराख्नु भएको छ, 2-3 वर्षको त्यस्तो केही छलाङ छ ताकि उहाँहरू आएर उहाँहरूको सहयोगले मैले अझ यो राम्रो गर्न सकेँ अथवा यस क्षेत्रका किसानले अझ राम्रो गर्न सकेँ? हजुर, छ अनुभव छ त्यो। किन भन्दाखेरि त्यो बेला हाम्रो के थियो भन्दाखेरि अब सीमित हामीले खानालाई प्लस अलिअलि मात्रै मार्केट पठाउनलाई मात्रै गर्थ्यौँ। तर अहिले जब सीमित आइसकेपछि हामी अब अलिकति मार्केटमा पनि सेल गर्नुपर्छ, धेरै उत्पादन गरेर हामीले बिक्री गर्नुपर्छ, इन्कम गर्नुपर्छ भनेर त्यो सोच राखेर हामी फरक ढङ्गले अहिले खेती गरिरहेका छौँ। जस्तै अहिले यो बर्खामा हाम्रो यसमा मकै मात्रै हुन्थ्यो, हामीले खेती तरकारी खेती गर्दैन थियौँ। अहिले हाम्रो तरकारी खेती लगभग हाम्रो यो सामान्य यो सानो यताको भागा लगभग हामी 1.5 क्विन्टल बराबर हामीले बोरी निकाल्यौँ। त्यसपछि यसमा अब हाम्रो 2-3 क्विन्टल बोरी निस्किन्छ। त्यो अहिले त्यो क्रम हाम्रो भरिरहेको छ, नयाँ नयाँ किसिमले, नयाँ नयाँ ढङ्गले, नयाँ
तरिका अपनाएर हामी खेती गरिरहेका छौँ। त्यो आएपछि बजार चाहिँ कहाँ टाढै कता कता जान्छ? बजार चाहिँ हाम्रो यही सिसिने बजारमा जान्छ, प्लस हाम्रो पालिकामा एकजना सर क्यान्टिन चलाउनुहुन्छ, उहाँले डेली हाम्रो सामान लगिदिनुहुन्छ। त्यस्तो र बजार अब डेली जान्छौँ, बजार पनि हाम्रो लगभग फुटकर रेट पनि जान्छ, होलसेलमा जान्न डेली जान्छ। आफै बोकेर त हिँड्नु हुँदैन नि बेच्न? बोकेर त्यस्तो यताउति गाउँ घरमा जान्न पनि त्यही जाम मार्केट लाग्छ हाम्रो सिसिने सुकमा। त्यहाँ बारीबाटै बेच्ने त गरेको छ किसान, जस्तो फुटकर बारीबाट पनि जान्छ। अब जस्तै गाउँका मान्छे आउँछन्, त्यसपछि हाम्रो टिचर स्टाफहरू हुनुहुन्छ, टिचर स्टाफ पनि लगभग स्कुल खोल्यो भने म प्रत्येक दिन 10-15 किलो लगेर जान्छु विद्यालयमा। हजुर, 15 किलो हरेक दिन विद्यालय लगभग 10-15 किलो त जान्छ। त्यस्तो विद्यार्थीले किन्छन् कि किन्दैन? विद्यार्थी त अब आफै घर उत्पादन गर्छन् कि किन्दैनन्, टिचर भरि अब लगभग किनिरहेको छन्। त्यसले गर्दाखेरि मलाई सजिलो भएको छ मार्केट गर्नलाई, त्यस्तो गाह्रो छैन।